त्यो रवि लामी छैन त्यो खोया खाने ठाउँमा किन जानु हो कि नेता जम्मैलाई कुट्छन्, हामी नेता जम्मै कुटेर खेता भन्दैछौँ, रवि लामी छैनलाई यस्तै बेलामा नेता भन्नु पऱ्यो फेरि हो कि रवि लामी छैन नेतै किन नेता भएको, म जस्तै हुनु नि अभियन्ता, अब अभियन्ता पनि हुन मिलेन, पार्टी अध्यक्ष छ, अस्ति उप प्रधानमन्त्री बनाइदिइहाले, हेरौँ न सफाइदिइहाले, गाडी साडी खोल्छ, अब कस्तो अप्ठ्यारो भयो, एक पावरफुल गृह मन्त्रालय दिएर के भन्थे मलाई केपी ओली भने त्यतिकै त राम्रो थियो नि, यसलाई यसो बिगारिदिएको नाति एक महिना यसलाई फ्याँकिहाल्छन् लाप्ता दिइहाल्छन् रियली त्यही त भन्थे कस्तो बनाइदियो भने नि, अब अहिले हाम्रो रवि लामी छाने नि त्यो बच्चाले चिनीको भाँडो भेटायो भने छोड्दैन नि बच्चाले चिनीको भाँडो भेटायो भने छोड्दैन भाइ नाइ भनिरहेको छ ऊ मिसन 84 कि 84 भन्छन् यहाँ भोलि मान्छे भोलि कति मर्ने पनि थाहा छैन 84 त यहाँ 30 लाख मान्छे हुँदैन के को 84 भन्नु मैले भनेको कुरा कुन कुरा पुगेन भन्नुहोस् त कुन कुरा पुगेन कुन कुरा पुगेन भन्नु न अनि मैले भनेको कुरा सबै कुरो पुगेपछि देशको लागि त नि यहाँका माता हुन् यहाँका बुढी बाउजू हुन् यहाँका ज्योतिषी हुन् यहाँ छन् यत्र यत्र टिको लगाएर केही केही ज्योतिषी फेरि ठग रहेछन् नि यस्ता यस्ता टिको लगाउँछन् नि ठुल्ठुला अनि कहाँबाट हिन्दू राज्य आउँछ यिनीहरूको के छ दिमागमा के भरिएको छ अनि यिनीहरूले सङ्कल्प यात्रा गरेर के गर्नु ताइने दुई हात लागे दुई भने जस्तो होइन त्यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनुहोस् भनेदेखि यो पत्रकार सम्मेलन तपाईँहरूसँग एउटा भेटघाट पनि हो धेरै दिन भयो नि त धेरै दिन भेट भयो र यो विशेष हामीले पत्रकार सम्मेलन चाहिँ के गरेको भने यो डेलिकेटेड लाइनको 32 अर्ब रुपियाँ पैसा 25% त्यो जरिमानासहित उठाएर लघु वित्त र सहकारीको ऋण यो प्रचण्ड सरकारले तिर्दियो भनेदेखि तिर्दिनु भयो उहाँले सम्माननीय प्रधानमन्त्रीलाई म अनुरोध गर्छु र यो एनसिएलको जुन पैसा छ नि 64 अर्ब जुन छोडिएको छ नि त्यो पैसा उठाउनुहोस् अरू दलालहरूसँग राजस्व ठगेको उठाउनुहोस् प्रचण्ड सरकारले उठाएर यो गरिबहरूको ऋण बिना गर्ने अभियानमा लाग्नुहोस् म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्छु र म अहिले पनि भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले 2074 साल मङ्सिर 2 गते जुन दिन केपी ओली र प्रचण्ड दुईजनालाई मैले मेरो बिएनसी हस्पिटलको प्राङ्गणमा राखेर एउटा आमसभामा मैले भनेको थिएँ तपाईँहरूलाई लिक्वान बन्ने मौका आएको छ जनताहरूले दिँदैछन् त्यो मौका नगुमाउनुहोस् तपाईँहरू मरेर जाँदाखेरि तपाईँहरूका चाहिँ नि फोटा हरेक नागरिकले चाहिँ नि घरका ढोकामा टाँसुन् भनेर भनेको थिएँ यो मौका म सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई लिनुहोस् भन्न चाहन्छु लिनुहोस् सबैको पैसा उठाएर यी गरिबहरूका ऋण मुक्त गराउनुहोस् तपाईँ दोस्रो शङ्करदास साकुवा बन्नुहोस् यो भक्तपुरबाट गर्दैछु मैले पत्रकार सम्मेलन फेरि यसको मतलब प्रचण्डलाई सपोर्ट गरेर बोल्यो दुर्गापुर साईले होइन उहाँ प्रधानमन्त्री हुनुहुन्छ उहाँसँग मैले अनुरोध गरेको र म उहाँलाई अब ज्ञापन पत्र हाम्रो ज्ञापन पत्र पनि तयारी हुँदैछ म ज्ञापन पत्र लिएर पनि बुझाउन जान्छु हाम्रा मार्क्ससहित र म उहाँलाई सुझाव दिन्छु आम नागरिकले खोजेको यो छ तपाईँहरू यो गर्दै हुनुहुन्छ र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई जतिखेरसम्म यो उद्योग वाणिज्य सङ्घको चन्द्र ढकालवाला एफएनसिसिआई भन्ने छ नि योबाट उहाँ टाढा बस्नु भएन भने नि यो देश सिद्ध्याउने नै यही एफएनसिसिआई भन्ने हो यस यो देश सिद्ध्याउने र यो व्यवस्था परिवर्तन भयो भनेर म चाहिँ ठाउँमा पुगेँ भने यस्ता चिज केही हुँदैन केही पनि हुँदैन ब्याङ्क पनि हुँदैन एफएनसिसिआई पनि हुँदैन हुँदै हुँदैन मैले त देखिसकेँ यो त तस्करहरू जोगाउने यी हेर्नुहोस् त अस्ति चन्द्र ढकाल आफै गएर प्रचण्डलाई चाहिँ दबाब दिएको थियो नि त हो कि त्यतिखेर पनि मैले देखाएको थिएँ अब अहिले 4 वटा कम्पनीको लाइन काट्दाखेरि ऊ त्यो पवन गोलियन त्यो बर्माबाट आएको नागरिकता किनेर बसेको मान्छे मैले त्यतिखेर पनि भनेको थियो नागरिकता किन्दैन नेपाली हुँदैन नेपाली हुनलाई त नि जिनको कुरो हो यो माटोको माटोसँगको कुरो हो राष्ट्रियतासँगको कुरो हो चान्चुने कुरो होइन नि त्यसले गर्दाखेरि अब केपी ओलीज्यूले त्यसले गर्दाखेरि अब हाम्रो युवा दस्ता र हाम्रो अभियानले यो तस्करहरूलाई चाहिँ छोड्नेवाला छैन यो च्यालेन्ज हो यिनीहरूलाई मजाक गर्ने कुरो होइन त्यसले गर्दाखेरि तपाईँहरूसँग यो भन्दै म यहाँ अर्को कुरो के आयो हो फेरि झन् बिदा पो लिइहालेछु अब यहाँ सुन्नुहोस् तपाईँको कुरा केही छैन सिम्पल कुरा यो 4 महिनामा 5 महिनामा देशमा झन् 1.5 खर्बभन्दा बढी ऋण लाग्यो
देश जाकट राखेर तलब खुवाउँदैछन् यिनीहरू। हेर्नुहोस् अर्को कुरो के छ भने पाँच महिनामा व्यापार घाटा भनेको झन्डै छ खर्ब रुपियाँ पैसा व्यापार घाटा छ, व्यापार घाटा छ खर्ब। हेर्नुहोस् सुनको वैधानिक आय घट्यो, चोरीको बाटोबाट आउँछ वैधानिक घाटा, त चोरै चोर्छन् देशमा होइन। अब हेर्नुहोस् देशको प्रधानमन्त्री देशको राष्ट्रपति, मैले त्यसै यो राज संस्था चाहिन्छ भनेको होइन नि, कोइरीलाई पनि छोड्या छ, हाम्रो बालकृष्ण खाँडलाई पनि छोड्या छ, भुटानीको कुशलाई पनि, रिगललाई पनि छोड्या छ। हेर्नुहोस् त त्यो बहादुरलाई हालेको छ, तँलाई पनि छोड्दैन नि, त्यही केस होइन, एउटै हो नि त, एउटै केसमा एउटा मान्छेलाई छोड्या छ होइन, एउटालाई छोड्या छ, अब खोइ साँटा साँट चल्दो रहेछ त, भनेपछि देश नि भाइ च विपक्षी भनेको त कस्तो हुन्छ भने नि यो पत्रकार मित्रहरू, विपक्षी भनेको त चौकीदार हो नि। अब यो घरमा मैले राखेको गेटवाला नै मसँग यहाँ त्यो चोरसँग मिल्यो भने मेरो जिन्दगी सकियो कि सकिएन, अनि यस्ता चोरलाई देश जिम्मा लगाएर नि तपाईँहरू किन त्यो सङ्कल्प यात्राको लेखेनन् भनेर केपी ओली उफ्रिँदै थिए, अनि यो फटाहरूको समाचार किन लेख्नु किन लेख्नु? त्यसले गर्दाखेरि यो वैधानिक रूपले पुलिस प्रशासन अगाडि राखेर यिनीहरूले देश लुटे, जति सक्दो यसलाई कन्ट्रोल गर्नलाई यो व्यवस्था परिवर्तन गर्नुपर्छ। त्यो भन्दै छोड्नु नहुनु अर्काको कुरो, किनभने मकैको खुवाको कुरो के हो कि हो नभनौँ अर्काको कुरो होइन। अब विशेष पत्रकार सम्मेलन गर्दैछु, यो गर्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि अहिले भर्खर मात्रै यहाँ तपाईँहरूले के बुझ्नु हुँदैछ भने केपी शर्मा ओलीज्यू जो नेकपा एमालेका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, जो भूतपूर्व प्रधानमन्त्री हुन्छ केपी शर्मा ओलीज्यू, उहाँहरूले अहिले पनि तस्कर जोगाउनलाई के भन्नुहुँदैछ भने हेर्नुहोस् है, हाम्रो नेपाली दाजुभाइ लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर ब्याज बुझाउन नसकेर व्यापारीहरू झुनिएर मर्दैछ, तस्करहरूले हामीले 18 घन्टा हिजो लोड सेटिङमा हामी अँध्यारोमा बसेर तस्कर ती मारवाडीहरूले उद्योग धन्दा कल कारखाना चलाए होइन, हिजो प्रचण्डले 8 गरेर लाइन कटाउँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले लाइन कटाएर पैसा तिर भनेर भन्दाखेरि, अहिले आएर केपी शर्मा ओलीले के भन्नुभयो भर्खर भन्दाखेरि उहाँको भनाइ, डेलिकेटेड फिडर चलाउने यी मारवाडीहरूको होइन, यी त मेरा पार्टनर हुन्, यिनीहरूको लाइन काट्नु भनेको चाहिँ नि अपराध हो, ठिक होइन, यो सरकारले गलत गर्दैछ भनेर भन्दै हुनुहुन्छ। भनेपछि अब तपाईँहरूले बुझ्नुभयो कि भएन, र नेपाली नागरिकले अझै बुझ्छन् कि बुझ्दैनन्, केपी शर्मा ओली भनेको के हुन् भन्ने कुरो, र एमाले पार्टी भनेको समृद्धि नेपाल र सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन पूर्व पश्चिमबाट पूर्वसम्मको यात्रा गरेका थियो नि, अनि त्यसमा पर्याप्त सम्पादकीय आएन अरे, लेख्दैनन् अरे समाचार, अनि पर्याप्त समाचार आएन भनेर उहाँहरूले पत्रकारहरूसँग रिसाउनु हुँदै थियो। हेर्नुहोस् है भर्खरको कुरा, त उहाँको लेख्ने लायकको समाचारै छैन, लेख्ने लायकको काम गरेको भए पो लेख्छन् त मान्छेले, हो कि होइन, उखान र तुक्का कति सुन्नु उहाँका, अब त तुक्का पनि सकियो उखान पनि सकियो, ढाँट्दा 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 कति ढाँट्नु, अहिले भर्खर त्यो ऋषि धमलाजीको कार्यक्रममा मैले त्यो पवन गोलियान भन्ने मान्छेको धतुरो झारेको थियो, सातो खाएको थियो, मैले त्यतिखेर भन्थेँ तपाईँ इमान्दार मान्छे हो भने त्यो उसको बिजुलीको चोरेको बिजुलीको पैसा तिर्नुहोस् न, सबै मारवाडी यो जुन छ नि यो 16 मारवाडी, यो साङ्गाई ग्रुप, यो विशाल ग्रुप, यो गोल्यान ग्रुप, यो छ नि यो ग्रुपहरू म अब ल्याउँछु, फेरि ल्याउँछु, यी सबै यी नेताहरूका पार्टनर हुन्, नेताहरूको आडका भरमा यिनीहरूले नक्कली भारतीय रुपियाँको कारोबार गरेका छ, अहिले भारतमा नक्कली नोट पठाउने, दिनको 2000 किलो सुन पठाउने, 3000 किलो सुन पठाउने, अहिले भर्खरकै कुरा पनि वैधानिक आयात नेपालमा सुनको बन्दै भइसक्यो, आउन छोड्यो, भनेपछि सबै 2 नम्बरी बाटोबाट सुन आउँदो रहेछ, भनेपछि नेपालमा के रहेछ भन्दाखेरि नेताहरू नै मिलेर को मिल्दो रहेछ भनेर भन्दाखेरि त तस्करहरूको नाइके तस्करलाई जोगाउने भनेको त केपी ओली भन्ने कुरो त आजको यहाँ खोइ भाइ उद्यो ल्याउनु खोइ हो मोबाइल ल्याउनु यहाँ मैले अघि यहाँ फोटो खिचेर राखेको छु खोइ हो मेरो मोबाइल
यहाँ लिऊ न अघि यसैमा होला हौ अघि अनलाइन खबरमा आइरहेको थियो ए ट्रङ्क विवादमा उद्योगको लाइन काट्नु गलत हो ओली भनेर आएछ भनेपछि तस्कर जोगाउने नेता भएर तस्कर जोगाउनेलाई के भन्छ तस्करै भन्दैन माफिया भन्दैन अनि अनि उहाँले सङ्कल्प यात्रा गरेर झापादेखिका मान्छे मोरङदेखिका मान्छे हरेक वार्डबाट 25 जना लगेर अनि त्यो नाटक देखाउँदाखेरि के फाइदा भयो त ल तपाईँहरू भन्नुहोस् त के फाइदा भयो त्यसले गर्दाखेरि मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा अनुरोध के छ भन्दाखेरि एमाले जुन अभियान चलाए पनि जस्ता सुकै कुरा गरे पनि अब एमाले त के कुनै पनि पार्टीका एमालेका त कुरा सुन्दै सुन्दैनन् एमालेका नेताका त कुरा सुन्दै सुन्दैनन् मैले भने नि हिजो न्यावर समुदायका छोरीहरू बिहा गरेर ससुराली बनाएर यहाँका न्यावरले अब यहाँको न्यावर समुदायले लखेटेन भने नि यो अलिअलि भोका पनि सिद्ध्याउँछन् यिनीहरूले यिनीहरूको रणनीति के रहेछ भने यो न्यावर समुदाय लाई लुट्नको लागि सिद्ध्याउनको लागि काठमाडौँ भक्तपुर र ललितपुर सिद्ध्याउनको लागि यिनीहरूले ससुराली बनाएको रहेछ भन्ने कुरो त यो कुराले पुष्टि हुँदैछ कुरा बुझ्नु भएन भनेपछि 32 अर्ब रुपियाँ पैसा आज 8 वर्षदेखि तिरेको छैन भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने नि ट्याक्स भ्याटको पैसा 1 महिना तिरेन भने 25% लाग्छ बिजुलीको पैसा 1 महिना तिरेन भने 25% लाग्छ कि लाग्दैन लाग्छ होइन भनेपछि यो 32 अर्ब रुपियाँको 25% दरले हर्जना हुँदा 1 खर्ब रुपियाँ आउँथ्यो यो पैसा लिनुपर्छ कि पर्दैन यी तस्करहरूसँग पर्छ कि पर्दैन हो कि होइन त्यसले गर्दाखेरि म पवन गोलियान लगायत त्यो पशुपति मुरारका र एउटा कुरो के छ भन्दाखेरि मैले भने नि यो सबै ग्रुप तपाईँले एउटा कुरा के भन्नुहोस् भने यो ग्रुपले यो पैसा तिरेन भने अब हामीले हाम्रो युवा दस्ताले यिनीहरूलाई जहाँ भेटो त्यहीँ कारवाही गर्नुपर्छ जहाँ भेटो त्यहीँ यिनीहरूका उद्योग धन्दा कल कारखाना नचलेर केही हुँदैन भाइ हामीलाई त्यसको रिलायन्स मिल नचल्दा के हुन्छ हामीलाई गोल्यानको रिलायन्स मिल नतिर्दा के हुन्छ गोल्यानले के गरेछ भने एउटा गोल्यानले बाउ नमरिकन बाउ मरेको मृत्यु दर्ता पेस गरेर उखाइदिएछ त्यो के भन्छ के त्यसको नाम इन्सुरेन्स बिमा खाएको होइन भाइ तपाईँहरूलाई पनि थाहा छ होइन अर्को कुरा उहाँ झापामा 150 बिघा जग्गा लिएर यो पवन गोल्यान भन्नेले स्ट्रबेरी ल्याउँछु भनेको इन्डियाबाट अलिकति स्ट्रबेरी किनेर ल्याएर बाटोमा नि ट्रक पल्ट्यो भनेर स्ट्रबेरी फ्याँकेर तपाईँको फोटोसोटो पल्टेको फोटो हालेर नि स्ट्रबेरीको 80 लाख पनि लिएको रहेछ बिमाबाट बिमा आफ्नै इन्सुरेन्स आफ्नै रि इन्सुरेन्स आफ्नै ब्याङ्क आफ्नै सबै कुरा आफ्नै अब अहिले थाहा पाउँदैछन् नि त त्यसले गर्दाखेरि प्रधानमन्त्रीले एउटा आँट गरेर ल नि त यिनीहरूको पैसा चाहिँ उठाउँ भनेर भन्दाखेरि त्यो पैसा उठाउन दिनु हुँदैन भनेर चाहिँ नि एमाले बोल्नुहुन्छ ल भन्नुहोस् त मेरो भनाइ के भने त्यो 32 अर्ब रुपियाँ पैसा त्यो बिजुलीको 32 अर्ब एनसिलिएलको 64 अर्ब रुपियाँ छ त्यतिखेरको त्यो पैसा उठाएर यो लघुवित्त र सहकारीको पैसा तिर्देऊ न यी गरिबको गरिबलाई झुन्निनबाट जोगाउँ र ब्याङ्कको 7% ब्याजमा ल्याइदेऊ न पो भनेको त मैले हो कि होइन त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो धारणा के हो भन्दाखेरि स्पष्ट छ यो बिजुलीको पैसा यिनीहरूले तिरेन छन् भने हाम्रो युवा दस्ताले अब हाम्रो युवा दस्ता पनि तयार भइसकेको छ र हाम्रा नागरिकहरूले अब यिनीहरूका फ्याक्ट्री पनि ताला लाउँछन् यिनीहरूका घरमा घरबाट यिनीहरूलाई अफिस जान गाह्रो होला यो कुरा भनिदिनुहोस् किनभने राज्यको बिजुली चोरेको पैसा यिनीहरूले तिर्नुपर्छ हो कि होइन भन्नुहोस् त अब एउटा कुरा छ फेरि नयाँ कुरा आयो अहिले ग्यालेक्सी टिभीको हेर्नुहोस् एउटाले के गरेछ अरे भने एउटा चोरले चोरेर खसी चोरेर ल्याएछ अरे अनि भोलिपल्ट रङ दलेछ अरे र छोरालाई बेच्न पठाएछ अरे छोरालाई टोइलेट लागेछ अरे र खसी बाटामा यसो बाँधेर तलतिर जाँदा फेरि चोराले खसी लगेछ अरे अर्को चोरा अनि खाली गएछ अरे क्या घरमा जाँदाखेरि छोरालाई बाउले सोधेछ अरे खोइ खसी खोइ के पैसा भन्दाखेरि बाउ जसरी आयो त्यसरी गयो भन्थ्यो अरे ग्यालेक्सी जसरी आयो जस्ता जस्ताले चलाएको थियो त्यसरी नै गयो त्यो ग्यालेक्सीले मलाई यति खनो खत्रो खन्थ्यो कि
ट्वाक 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 राता लुगा लगाएर यति लामो लामो हिल लगाउने ती म ती बहिनीहरू कहाँ छन् अहिले? तिनलाई म सबै रियल्ली हो भने म उहाँ मेरो हस्पिटलमा हेल्प डेस्कमा जागिर दिने थिएँ क्या। छ महिनाको तलब पाएको छैन अरे म दिन्थेँ क्या। अर्काको खेदो खन्दाखेरि हेर्नुहोस्, लघुवित्त सहकारीको पैसा यसरी दुरुपयोग गरेँ नि मलाई त्यतिखेरै थाहा थियो। मैले भने त्यतिखेर साँठगाँठ गरेर हाम्रो रवि लामिछानेजीले, अब तैँले पार्टी अध्यक्ष हुनुभएको छ, उहाँले जीवी राईलाई कति चोख्याउनु भयो त्यतिखेर, ल भन्नुहोस् त, चोख्याउनु भयो नि त, महान मान्छे भनेर त्यहाँ काम गरे होइन हो कि होइन? अनि उहाँको विषयमा उहाँ अहिले सुन एक शब्द किन चुइक्क बोल्नु हुँदैन? बोल्नु पऱ्यो नि त, बोल्नु पऱ्यो कि परेन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अपराध गर्नेको अब दिन धेर छैन, पाप धुरीबाट गराउँछ होइन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने फागुन एक गतेको जुन हाम्रो हामीले जुन हिसाब किताबले अघि बढ्दैछौँ त्यो अभियानलाई तपाईँहरूले साथ दिनुहुन्छ भन्ने कुरो र सम्पूर्ण पत्रकार मित्रहरूसँग मेरो त्यही आशा छ। र सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि अहिले पशुपतिकै कुरा गर्ने हो भनेदेखि हेर्नुहोस्, पशुपति भनेको एउटा पवित्र तीर्थस्थल, अब हामीसँग भएको चिज भनेको त्यही एउटा पशुपति थियो, त्यो पनि उता इन्डियालाई बनाउने स्वीकृति दिए एउटा। दोस्रो कुरो यिनीहरूको खेलमा, दोस्रो कुरो राजा वीरेन्द्रको वंश नाश हुनुभन्दा अगाडि यो देशमा जम्मा 46,000 क्रिस्चियन थिए, 7 चर्च थियो। आज स्कुलमा पनि क्रिस्चियन विषय पढाउनु पर्ने, अब ड्रेस पनि क्रिस्चियन लाउनु पर्ने, हरेक स्कुलमा चर्च बनाउनु पर्ने।